यहीँतिर खनाइदिन्छु, भित्र नलगे है, आएर नगर न हो यति आँ गर त तिमीलाई केही नहुने हो, यस्तो गर यस्तो गर, केही केही नमान हो ननीले है, अब ननीले अब एक्सन एक्सन पल्टिहाल है, नानी भित्र जाऊ, हस्मी हाल्नु भएछ तपाईँले, एक घुमा नै हालिदिनु भयो, दुई थपा हो सुन धौला माथि निस्क धेर नजानु, अब त नानीसम्म पुग्नु हुन्छ होला, यहाँ किन हाँस्नु भएको छ सर, के हो ताली खस ल्याएको अहिले, फिल्म देखेर जीवनको लामो यात्रामा भेटिन कोही साथमैले यता हुन नि अर्ग्यानिक पारामा चाहिँ जुन एउटा छायाङ्कन दाङमा भइरहेछ त्यो एकदमै एप्रिसिएसेबल छ, एप्रिसिएटेबल छ र चाहिँ केन्द्रलाई हिट गर्न सक्छ भन्ने हामीले मान्छौँ, तर हामी अन्य जिल्लासँग प्रतिस्पर्धा गर्दैनौँ यो मानेमा गर्छौँ कि हामी चाहिँ स्वच्छ प्रतिस्पर्धा, हामी सबैले मिलेर राम्रो गराउँ नेपाली फिल्म इन्डस्ट्रीलाई भन्ने चाहिँ हाम्रो चाहना। यो नानी चाहिँ बुटोलबाट आएको, तिम्रो नाम के रे नानी? मृद्या महरा। मृद्या महरा, अनि नमस्कार गर्दै हाम्रो दर्शकवृन्दहरूलाई, अनि तिमी चाहिँ के रोलमा खेलिरहेको यो म्युजिक भिडियोमा? छोरो पायो खाले मारे पनि हाल्छु, म्युजिक भिडियो बनाए पनि हामी बुढो गएपछि गरेनौँ कहिले। हेलो,
घर पनि त्याग्न राजी छु, डर पनि त्याग्न राजी छु। पाहुनाहरूले खाइहाल्नु तपाईँलाई के खर्च हुन्छ त यसो गरे? हाम्रो सुटिङमा स्वागत छ राजेश पायल राईको गाना ठ्याक्कै थाहा पाउनु भएको रहेछ त्यहाँ। अब फेरि यहाँ अर्को टुरिस्ट यो खेतबारीमा बाइक किन आयो भन्ने मान्नु भयो होला। यहाँ स्पिकर छ हेर्नुहोस् सुटिङको स्पिकर यहाँ छ। अब बच्चा यो अचम्मको पनि थियो यो गानाले चाहिँ स्पिकर खाइरहनु अलिक मजाले घुमाएर देखाइदिनुहोस् त क्यामराम्यानजी। के अरे गाना प्ले गर्नु न तपाईँकोबाट मेरो मतलब चाप छ नि प्ले गर्नु न बेटी। दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो मात्र मतलब छोरीलाई के चाहियो डाइरेक्ट त मैले बिहानै गरेर कानको बुढामा छोड्नु मन लाग्छ। अनि भाइ एक कल चाहिँ फोन हान्नुहोस् है भने नभनिदिनु आफै फोन हानेर फोन चाहिँ अन थियो घाममा अट्यो घाममा होइन म जे पनि अब रातिमा साथीहरूलाई सुत्नु दिनुपर्छ भनेर हो दिनभरि थकान छ न त अब राति हेर्नुहोस् म राति निदाइसकेको छु। अस्ति म रातभरि खुकुरी राख्छु त मलाई नै हान्नु भएको रहेछ फोन। त्यस पछाडि हामीले पछिल्लो समयमा के सोचिरहेछौँ भन्दाखेरि एउटा डलिउडको विकास गरौँ दाङमा चाहिँ त्यसमा अर्ग्यानिक टाइपको चाहिँ अब हेर्न खोजिरहेको के बनाउन सक्ने हो भने भिएफएक्सदेखि लिएर चाहिँ होइन लाइट्स इस्युजहरू एक प्रकारले बाहुबलीलाई टप गर्ने हलिउडलाई टप गर्न सक्ने बनाउन सक्नु पऱ्यो कि भनेपछि अर्ग्यानिक दिन सक्नु पऱ्यो। नेपालको वे के त होइन नेपालले के भनेर गर्व गर्ने त्यो एउटा ट्रेन्ड स्थापित हुन सकेको छैन नेपाली फिल्म इन्डस्ट्रीमा अझै। हुन त अब निश्चलजीहरूले गरिरहनु भएको छ होइन उहाँहरूले काम चाहिँ एप्रिसिएटेबल छ त्यसमा पनि दाङले पनि अब चाहिँ दाङबाटै प्रोडक्सन गरेर चाहिँ केन्द्रमा हिट गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट हो। के बनेर खेलिरहेछ छोरी बनेर खेलिरहेको हो तिमी टिकटक पनि दामी बनाउँछौ हो एकचोटि स्माइल गरेर देखाइदेऊ न हाम्रो दर्शकलाई स्माइल हाँसेर मुस्कानले अनि कति खुसी छौ नानी यो म्युजिक भिडियोमा खेल्न पाउँदा धेरै छौ है धेरै खुसी ल ओके उहाँलाई मजा गर्नु मजा गर्ने भनिन्छ ल सम्पूर्ण टोली तयार हुँदैछ हामी चिया खाँदै गफ गर्दैछौँ अब हामी फ्लोरमा जाँदैछौँ मंस भाग्दैछ मासु खानासाना हामीले पुरै फिल्डमै पुरै रेडी गरेर आएको छौँ स्वयं ल्याउनुहोस् त एकचोटि के गर्छ च्याप्पै हामफाल लगाएर हामफाल घर त भएन बोक्नुलाई होइन होइन सजिलो होइन भाग्यमारी हुनुहुन्छ यहाँ अह ल ल जिन्दगीमा पहिलोचोटि हिरो नै बन्नुहोस् त्यो पनि हिरोले बोकी माग्नु यो त राम्रो हो के र ड्रोन भेन नजिक उडायो हुँदैन नि त